आईसीसी क्रिकेट विश्वकप लिग 2 को खेल खेल्न अहिले नेपाल स्कटल्यान्डमा रहेको छ। यहाँ नेपालले त्रिकोणात्मक सिरिज खेल्दैछ, जसमा स्कटल्यान्डसँग 2 र नेदरल्यान्डसँग 2 वटा खेल खेल्नेछ। सिरिजको पहिलो खेल नेपालले स्कटल्यान्ड विरुद्ध 1 विकेटको रोमाञ्चक शानदार नाटकीय जित निकालेको छ। उक्त खेलमा पहिले ब्याटिङ गर्दै स्कटल्यान्डले 257 रनको विशाल रन लक्ष्य प्रस्तुत गर्यो। उक्त रन लक्ष्यलाई पछ्याउने क्रममा नेपालका लागि कुशल भुर्तेले शानदार अर्धशतकीय पारी खेले। त्यस्तै गुलसन झाको उत्कृष्ट पारीले खेललाई नेपालतर्फ मोडेको थियो र अन्तिममा करण केसीको अलराउन्डर प्रदर्शनले नेपाललाई अविश्वसनीय जित दिलायो। करण केसी 8 विकेट झरिसकेपछि आएका थिए। उनले यो खेलमा 65 रनको अविश्वसनीय विस्फोटक नटआउट पारी खेलेका थिए। यो खेल उनी करण केसीले एकलौटी रूपमा जिताएको भन्नुमा कुनै सङ्कोच मान्नुपर्ने छैन। दर्शकहरू, अब नेपालले सिरिजको दोस्रो खेल नेदरल्यान्ड विरुद्ध खेल्नेछ। स्कटल्यान्ड जस्तो टोली विरुद्ध उसकै घरेलु मैदानमा जित निकालेको नेपाल उच्च मनोबलका साथ हौसिएको छ। यस्तै अब नेपालले नेदरल्यान्ड विरुद्ध पनि जित निकाल्न आतुर रहेको छ। पछिल्लो समय नेपालका लागि अस्ट्रेलियन हेड कोच र साउथ अफ्रिकन ब्याटिङ कोच आएपछि नेपाली क्रिकेटरहरूको ब्याटिङ प्रदर्शनमा सुधार र केही परिवर्तन आएको देख्न सकिन्छ। दर्शकहरू, यस भिडियोमा नेपाल र नेदरल्यान्डको हेड टु हेड खेल प्रदर्शन, नेपाल विरुद्ध नेदरल्यान्डका खेलाडीको के कस्तो प्रदर्शन रहेको छ त, कुन कुन खेलाडी नेपालका लागि खतरनाक बन्न सक्छन्, कुन खेलाडी विरुद्ध रणनीति बनाउनु पर्ने देखिन्छ, यसबारेमा यो भिडियोमा जानकारी गराउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सिरिजको पहिलो खेल जितेर 2 अङ्क बटुलेर तालिकाको 1 स्थान माथि उक्लेको नेपाल अहिले 7औं स्थानमा रहेको छ। स्कटल्यान्ड सिरिजको दोस्रो खेलमा नेदरल्यान्डलाई हराउँदै अझै 2 अङ्क बटुलेर आफ्नो स्थान सुरक्षित गर्न नेपाल तयार रहेको छ। सिरिजको दोस्रो खेल नेपालले नेदरल्यान्ड विरुद्ध खेल्नेछ। नेदरल्यान्ड नेपालका लागि निकै नै ठूलो विगतदेखि नै प्रतिद्वन्दी रहेको टिम हो। त्यसैले ऊ विरुद्ध नेपालले विशेष किसिमको रणनीति बनाउनु पर्ने देखिन्छ। नेपाल र नेदरल्यान्डले अहिलेसम्म 5 वटा ओडिआई खेल खेलेका छन्, जसमा नेपालमाथि नेदरल्यान्ड भारी परेको छ। उनीहरूको 5 खेलमा नेदरल्यान्डले 3 खेलमा जित निकालेको छ भने नेपालले 2 खेलमा मात्र जित निकाल्न सकेको छ। नेदरल्यान्डको टिमलाई 28 वर्षीय स्कट एडवर्ड्सले कप्तानी गर्छन्। उनी निकै नै खतरनाक खेलाडी हुन्। उनले भर्खरै मात्र युएईसँग 64 रनको पारी खेलेका थिए भने त्यस्तै स्कटल्यान्डसँग पनि 70 रनको विस्फोटक पारी खेलेका थिए। उनले अहिलेसम्म नेपाल विरुद्ध 3 वटा इनिङमा ब्याटिङ गरेका छन्, जसमा उनले 18 रन, 9 रन र 33 रनको पारी खेलेका छन्। उनको नेपाल विरुद्ध त्यति राम्रो प्रदर्शन नरहे पनि उनी पछिल्लो समय निकै नै राम्रो फर्ममा रहेका छन्। त्यसैले उनी विरुद्ध नेपालले विशेष किसिमको रणनीति बनाउनु पर्ने देखिन्छ। त्यस्तै अर्का खेलाडी छन् 25 वर्षीय वास्टे लिडे। उनी ब्याटिङ अलराउन्डर खेलाडी हुन्। उनले बलिङ र ब्याटिङ मार्फत आफ्नो टिमका लागि उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। उनले 50 इनिङ ओडिआई खेल्दा 1239 रन बनाएका छन्। उनले यो क्रममा 123 रनको सबैभन्दा ठूलो पारी खेलिसकेका छन् र बलिङतर्फ पनि उनले 45 विकेट झट्काइसकेका छन्। उनले भर्खरै मात्र स्कटल्यान्डसँगको खेलमा 74 रनको विस्फोटक पारी खेलेका थिए। त्यसैले उनी विरुद्ध नेपाल पनि चनाखो हुनुपर्ने देखिन्छ। उनले नेपाल विरुद्ध 41 इनिङको सबैभन्दा ठूलो पारी खेलिसकेका छन्। उनी नेपालसँग त्यति राम्रो प्रदर्शन गर्न नसके पनि उनी पछिल्लो समय निकै नै राम्रो लयमा रहेका छन्। त्यसैले उनी विरुद्ध नेपालले राम्रो रणनीति बनाउनु पर्ने देखिन्छ। अर्का छन् बलर आर्यन दत्त। उनी 22 वर्षीय युवा खेलाडी हुन्। उनले 49 इनिङमा बलिङ गर्दा 57 विकेट झट्काएका छन्। त्यस्तै उनले ब्याटिङतर्फ पनि ठिकठाकको प्रदर्शन गरेका छन्। उनको नेपालसँगको बलिङको प्रदर्शन हेर्ने हो भने 2023 मा उनले 8 ओभर बलिङ गर्दा 1 विकेट झट्काएका छन् भने 2024 फेब्रुअरी 25 मा भएको नेपालसँगको खेलमा कीर्तिपुरको मैदानमा उनले 3 विकेट झट्काएका छन्। त्यसैले नेपाली ब्याटरहरू उनी विरुद्ध चनाखो हुनुपर्ने देखिन्छ। अर्का छन् 21 वर्षीय युवा खेलाडी माइकल लेभिट। उनले नेदरल्यान्डका लागि 13 इनिङमा ब्याटिङ गर्दै 336 रन बनाएका छन्। उनले 57 रनको सबैभन्दा ठूलो पारी खेलेका छन्। उनी पार्ट टाइम बलर पनि हुन्। उनले 8 इनिङमा बलिङ गर्दा 2 विकेट झट्काएका छन्। उनी पछिल्लो समय शानदार फर्ममा रहेका छन्। त्यसैले उनी विरुद्ध नेपालले विशेष किसिमको रणनीति बनाउनु पर्ने देखिन्छ। अर्का छन् नेदरल्यान्डका लागि एकदमै अनुभवी खेलाडी म्याक्सवेल प्याट्रिक। उनले नेदरल्यान्डका लागि 60 इनिङमा ब्याटिङ गर्दा 1964 रन बनाएका छन्। उनले 90 रनको सबैभन्दा ठूलो इनिङ खेलेका छन्। उनले उक्त 90 रनको पारी नेपाल विरुद्ध नै खेलेका थिए। त्यसैले उनी विरुद्ध नेपालले चनाखो हुनुपर्ने देखिन्छ। अर्का छन् विक्रमजित सिंह। उनी 22 वर्षीय युवा खेलाडी हुन्। उनी भारतीय मूलका खेलाडी हुन्। उनले नेदरल्यान्डका लागि 43 इनिङमा ब्याटिङ गर्दा 1259 रन बनाएका छन्। उनले 110 को सबैभन्दा ठूलो पारी खेलेका छन्।
उनले नेपाल विरुद्ध 2वटा ओडिआई खेल खेलेका छन्, जसमा उनले 23 रनको पारी खेलेका छन् भने अर्को 58 रनको नट आउट पारी खेलेका छन्। त्यसैले उनी विरुद्ध पनि नेपाल चनाखो हुनुपर्ने देखिन्छ। अर्का छन् इङ्ल्यान्डमा जन्मेका 22 वर्षीय खेलाडी फ्रेडरिक ज्याक क्लासन। उनले नेदरल्यान्डका लागि 20 इनिङमा बलिङ गर्दा 32 विकेट चटकाएका छन्। उनले नेपाल विरुद्ध 2 इनिङमा बलिङ गर्दा 3-3 विकेट चटकाएका छन्। त्यसैले नेपाली ब्याटरहरूले उनी विरुद्ध चनाखो हुनुपर्ने देखिन्छ। अर्का छन् 22 वर्षीय युवा खेलाडी आर्यन दत्त। उनले 49 इनिङमा बलिङ गर्दा 57 विकेट चटकाएका छन्। त्यस्तै 36 इनिङमा ब्याटिङ गर्दा 208 रन बनाएका छन्। त्यसैले उनी विरुद्ध पनि नेपाल चनाखो हुनुपर्ने देखिन्छ। अर्का छन् 30 वर्षीय अनुभवी खेलाडी विमान किङमा। उनले नेदरल्यान्डका लागि 28 इनिङमा बलिङ गर्दै 38 विकेट चटकाएका छन्। उनले नेपाल विरुद्ध बलिङ गर्दा 2 खेलमा 4 विकेट चटकाएका छन्। उनले एकै खेलमा 3 विकेट समेत हात पारेका हुन्। त्यसैले उनी विरुद्ध नेपाल निकै नै चनाखो हुनुपर्ने देखिन्छ। यदि नेपालले यी खेलाडीहरू विरुद्ध चनाखो र विशेष किसिमको रणनीति बनाउने हो भने नेपालले स्कटल्यान्ड सिरिजको दोस्रो खेल पनि जित हात पार्न सक्छ र नेपाल विश्वकप लिग 2 अङ्क तालिकामा सुधार गर्न सक्छ। दर्शकहरू, अब कुरा गरौँ नेपालको प्लेइङ 11 को। यदि नेपालले टिममा परिवर्तन गरेन भने प्लेइङ 11 मा ओपनिङका लागि आउनेछन् कुशल भुर्तेल र आसिफ शेख। त्यस्तै 3 नम्बरमा आउनेछन् भीम सार्की, त्यसपछि रोहित कुमार पौडेल, आरिफ शेख, गुलसन कुमार झा, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी, करण केसी, सन्दीप लामिछाने र रिजन ढकाल आउनेछन्। आउनुहोस् दर्शकहरू, अब हामी बनाऊ एउटा अर्को प्लेइङ 11। यो टिममा कुशल भुर्तेल र आसिफ शेखले ओपनिङ गर्नेछन्। त्यसपछि आउनेछन् भीम सार्की, त्यसपछि आउनेछन् रोहित कुमार पौडेल, आरिफ शेख, बसिर अहमद, गुलसन कुमार झा, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी, करण केसी र सन्दीप लामिछाने आउनेछन्। हामीले यसमा रिजन ढकाललाई आउट गर्दै बसिर अहमदलाई इन गरेका छौँ। हाम्रो टिमबाट सोमपाल कामी, करण केसी, गुलसन झाले फास्ट बलिङ सम्हाल्नेछन्। त्यस्तै सन्दीप लामिछानेले पूर्ण रूपमा स्पिनको भूमिका खेल्नेछन्। त्यस्तै उनलाई कुशल भुर्तेल, आरिफ शेख, रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरीले स्पिनमा सघाउनेछन्। बसिर अहमदले पनि आफ्नो भूमिका खेल्नेछन्। स्कटल्यान्डसँगको पहिलो खेलमा नेपालले जित निकाले पनि केही खेलाडीहरूप्रति भने नेपाली दर्शकहरू निकै नै रुष्ट देखिएका छन्। त्यसमा उपकप्तान दिपेन्द्र सिंह ऐरी रहेका छन्। दिपेन्द्र सिंह ऐरीले ओडिआई खेलतर्फ सङ्घर्ष गरिरहेको देख्न सकिन्छ। उनले 57 ओडिआई खेलमा ब्याटिङ गर्दा 956 रन बनाएका छन्। उनको हाइएस्ट रन 105 रनको रहेको छ। उनले उक्त 105 रनको पारी कीर्तिपुर मैदानमा पिएनजी विरुद्ध बनाएका थिए। दर्शकहरू, यो खेल तपाईँले आइसिसी टिभीमा हेर्न सक्नुहुनेछ। त्यस्तै भारतमा रहनुहुनेले फ्यानकोडमा 19 रुपियाँ तिरेर एक खेल हेर्न सक्नुहुनेछ। यो खेल बुधबार 3:45 मा सुरु हुनेछ। दर्शकहरू, के नेपालले यो खेल पनि जित्दै आफ्नो अङ्क तालिकामा सुधार गर्ला? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला र हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया पनि कमेन्ट गर्नुहोला। यस्तै खेल सम्बन्धी जानकारीका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला।